नमस्कार साथीहरू, तपाईहरुलाई एक्रस कपिल्स लेन्सको च्यानलमा स्वागत छ। आज हामी आइफोनको त्यस्तो सेटिङको बारेमा कुरा गर्नेछौँ जसले भिडियोलाई एडिट गर्न र त्यसलाई अपलोड गर्न पनि धेरै सजिलो पुर्याउनेछ। कुनै पनि स्टेप नछुटाइकन हेर्नुहोला र त्यसलाई कसरी रेसियो चेन्ज गर्ने, त्यसको ग्राफिक्सहरू कसरी चेन्ज गर्ने आइफोनबाट यति सजिलो छ, त्यो बारेमा सबै हामीले यो भिडियोमा कुरा गर्नेछौँ। यदि टप 5 फ्री भिडियो एडिटिङ एप्सको बारेमा हजुरहरूले हेर्नुभएको छैन भने त्यो भिडियो पनि मैले अपलोड गरिसकेको छु। यहाँ माथि आई कार्ड आइकनमा क्लिक गरेर पनि हजुरहरूले हेर्न सक्नुहुनेछ। त्यसै गरी भिडियोलाई कसरी एडिट गर्ने र डिफ्रेन्ट सोसियल प्लेटफर्महरूमा चाहिँ अपलोड गर्न लायक भिडियोहरू बनाउने भन्ने विषयमा मैले एडिटिङको बारेमा पनि भिडियो अपलोड गरिसकेको छु। त्यसलाई पनि गएर यहाँहरूले हेर्न सक्नुहुन्छ। ओके, अब कति पनि ढिलो नगरिकन आजको विषयवस्तुतर्फ लागिहालौँ। र यसपछिको दृश्य भनेको हाम्रो मोबाइलको स्क्रिनबाट हुनेछ। त्यहाँबाट हामी सबै कुराहरू सिकाउँदै जानेछौँ। कृपया भिडियोलाई लास्टसम्म फलो गर्दै जानुहोला र कुनै पनि स्टेप चाहिँ अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। ओके, अब म यहाँबाट चाहिँ फोटोज भन्ने एपमा जान्छु र फोटोज एप मैले ओपन गरिसकेपछि कुनै एउटा भिडियो मैले यहाँबाट लिन्छु। जस्तै यो भिडियो भयो, त्यो देख्न सक्नुहुन्छ चलिरहेको छ। यो के छ, ल्यान्डस्केप मोडमा छ। त्यो भनेको 16:9 रेसियोमा छ, जुन भनेको चाहिँ हाम्रो यो युट्युबमा देखिन्छ नि ल्यान्डस्केप मोड, हो त्यसमा यो भिडियो रहेको छ। अब मैले यो भिडियोलाई के गर्छु भने यसलाई मैले अब पोर्ट्रेटमा चेन्ज गर्छु मोबाइलकै सहायताबाट। कसरी त भन्दा फर्स्टमा मैले अब यसलाई यता टप राइटको आइकन छ नि, यसलाई मैले क्लिक गर्छु र यसलाई के गर्छु, फर्स्टमा डुप्लिकेट गर्छु। यो डुप्लिकेट किन गर्छु भन्दाखेरि मेरो यो भिडियो अर्कोमा पनि सेभ होस्। दुईवटा भिडियो सेम, मेरो यही भिडियो दुई ठाउँमा सेभ होस्। एउटा चाहिँ अब मैले एउटालाई मैले चेन्ज गर्दैछु, अर्को मेरो ओरिजिनल भिडियो त्यतिकै रहिरहोस्। र त्यसो गर्नको लागि अब म यहाँ एडिटमा जान्छु। एडिटमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ डिफ्रेन्ट टिप्सहरू यहाँ देखाइरहेको छ। त्यसपछि यहाँ राइटको सबभन्दा तलपट्टिको आइकनलाई मैले क्लिक गर्छु। क्लिक गरेपछि यस्तो आउँछ। यस्तो आइसकेपछि अब हजुरले यहाँ क्यान्सल भन्दा यतापट्टि देखाएको छ नि, यसलाई हजुरले रोटेट गर्नु पनि सक्नुहुन्छ। यसरी राइटको लेफ्टमा चेन्ज भयो, फेरि त्यही क्लिक गऱ्यो भने सेममा आउँछ होइन। फेरि यसलाई यसरी रोटेट गऱ्यो भने डिफ्रेन्ट चेन्ज भयो, फेरि यसरी उल्टो भयो, 90 डिग्री रोटेट भयो, फेरि 90 डिग्री रोटेट भयो, फेरि यसरी नै 90 डिग्री रोटेट गरेर सेम पोजिसनमा ल्यायौँ हामीले। त्यसै गरी यो माथिको राइटको फर्स्ट आइकनलाई मैले क्लिक गरेपछि यस्तो देखाउँछ, ओरिजिनल फ्रीफर्म स्क्वायर वालपेपर 16:9 5:4 7:5 4:3 5:3 3:2। यो भनेको डिफ्रेन्ट रेसियोहरू हो। यो रेसियोहरू हामीलाई किन काम लाग्छ भन्दाखेरि चाहिँ 16:9 भनेको चाहिँ युट्युबले चाहिँ प्रिफर गर्छ यो रेसियोलाई, अनि 9:16 भन्यो भने चाहिँ यस डिफ्रेन्ट सोसियल प्लेटफर्म लाइक टिकटक, फेसबुक र इन्स्टाग्रामहरूमा चाहिँ रिल्सहरू साथै अब भिडियोहरू अपलोड गर्नु पऱ्यो भने चाहिँ हामीले 9:16 युज गर्छौँ। यसरी नै डिफ्रेन्ट रेसियोहरू यसरी युज हुन्छ। त्यसपछि मैले यहाँ लेफ्टमा क्यान्सल भन्दा मुनिपट्टि यहाँ दुईवटा आइकन देख्न सक्नुहुन्छ। एउटा माथिपट्टि पोर्ट्रेट टाइपमा देखाइरहेछ, एउटा ल्यान्डस्केप टाइपमा देखाइरहेछ। र त्यसै गरी राइटबाट हेर्दै जाउँ। ओरिजिनलमा मैले क्लिक गरेँ। ओरिजिनल भनेको मेरो यो ओरिजिनल यही भयो रेसियो होइन। फ्री फर्ममा पनि केही चेन्ज भएन। स्क्वायर गर्दाखेरि हेर्नुहोस् त, स्क्वायर गर्दा यसरी चेन्ज आयो। वालपेपर भन्यो भने चाहिँ यसरी चेन्ज आयो। 16:9 गर्यो भने फेरि यस्तो चेन्ज आयो। 5:4 भन्यो भने चाहिँ यसरी चेन्ज भयो। यसको रेसियोहरू चेन्ज हुँदै गयो। 7:5 अलिकति ठुलो भयो, 4:3 थोरै सानो भयो, 5:3 फेरि अलिकति ल्यान्डस्केपतिर गयो, र त्यस्तै लास्टमा 3:2 भन्ने चाहिँ यो चाहिँ अलिकति ठुलो देखियो। र हामीले चाहिँ के गर्न खोजेको भन्दाखेरि अहिले यो 16:9 छ,
यसलाई हामीले 9:16 गर्न खोजेको। पहिलो त्यसको लागि मैले के गरेँ 16:9 मा क्लिक गरेँ। त्यसपछि यता लेफ्टतिर हेर्न सक्नुहुन्छ क्यान्सल भन्दा मुनिपट्टि यो टिक लागेको आइकन भन्दा माथिपट्टिमा मैले अब छोएँ भने यो के भन्छ 9:16 यता पनि चेन्ज भएको देखायो। हेर्नु त राइटतिर हेर्नुहोस् त वालपेपर भन्दा मुनि 9:16 भनेर त्यसको रेसियो चेन्ज भएको देखायो। अब यसो गरेपछि मैले त्यही ल्यान्डस्केपमा भएको भिडियोलाई मैले के गर्न सकेँ पोर्ट्रेटमा 9:16 को रेसियोमा मैले चेन्ज गर्न सकेँ। अब मैले डन गर्छु। त्यसपछि हेरौँ है त भिडियो कस्तो भयो। प्ले गरेर हेरौँ। ए अघि 1300 थियो भने अहिले के आयो थाडोमा आयो, यानि कि 9:16 को रेसियोमा आयो। जुन रेसियो भनेको हामीलाई टिकटक, फेसबुक र इन्स्टाग्राम रिल्सहरूमा चाहिँ बनाउनको लागि धेरै उपयोगी रेसियो हो। त्यस्तै फेरि अरू अप्सनहरूको लागि फेरि हेर्नको लागि म केमा जान्छु एडिटमा जान्छु। त्यसमा फेरि यो भिडियो भन्दा यता रिभर्ट भयो, यता तलपट्टि चाहिँ भिडियोको आइकन देखाइरहेको छ। त्यसपछि तलपट्टि यो आइकन देखायो। यसमा मैले क्लिक गर्दाखेरि हामीले यसको ग्राफिक्सहरू हामीले चेन्ज गर्न सक्छौँ। जस्तै त्यसमा क्लिक गर्ने बित्तिकै यता यो एडिटको यो इफेक्ट्सको हामीले आइकन देख्न सक्छौँ। त्यसलाई क्लिक गर्ने बित्तिकै यसलाई अब बढाउने घटाउने गर्नुभयो भने चाहिँ यसरी अब यता बढायो घटाउने बढाउने गऱ्यो भने चाहिँ के हुन्छ यसको ग्राफिक्स चेन्ज हुँदै जान्छ। मैले चाहिँ यसो गरेँ भने फेरि यो प्लस माइनस आइकनमा छुनुभयो भने यहाँ डिफ्रेन्ट अप्सनहरू एक्सपोजर देखायो। त्यसपछि त्योभन्दा तल जानुभयो भने हाइलाइट्स भयो। फेरि त्योभन्दा तल जानुभयो भने स्याडोजहरू भयो। यसको पनि हजुरले बढाउने घटाउने गर्न सक्नुहुन्छ। जस्तै स्याडोज घटायो भने चाहिँ यस्तो कालो देखियो भने, यसरी बढायो भने चाहिँ के भयो उज्यालो देखियो भिडियो। त्यस्तै गरी तल यो ब्राइटनेस पनि सेम बढाउने घटाउने गर्न सकियो। घटायो भने कालो हुँदै गयो, बढाउँदाखेरि अलिकति चम्किलो अथवा ब्राइटनेस बढ्दै गयो। त्यसपछि अर्को अप्सन छ ब्ल्याक पोइन्ट। ब्ल्याक पोइन्टमा पनि हजुरले यसरी नै गर्न सक्नुहुन्छ। घटाउने बढाउने गर्दाखेरि डिफ्रेन्ट ग्राफिक्समा चेन्ज आउँछ। त्यसपछि अर्को छ स्याचुरेसन। स्याचुरेसन चाहिँ जस 50 को लेभलमा अथवा 30 देखि 50 को लेभलमा राख्नुभयो भने चाहिँ भिडियो राम्रो देखिन्छ। त्यसै गरी भाइब्रेन्समा पनि हजुरले अलिकति तलमाथि गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि भिडियोको ग्राफिक्समा थोरै चेन्ज आउँछ। त्यसपछि अर्को छ वार्मथमा पनि यसरी अब भिडियोलाई अलिकति वार्म फिलिङ फिलिङ वार्म जस्तै देख्न सकिन्छ। यसरी ग्राफिक्समा चेन्ज हुँदै गयो, बढाउँदाखेरि घटाउँदाखेरि अलिकति कोल्डनेस आउँदै गयो होइन। त्यसपछि टिन्टमा पनि हजुरले त्यसरी नै चेन्ज गर्न सक्नुहुन्छ। यसरी डिफ्रेन्ट ग्राफिक्स चेन्ज हुँदै आउँछ। त्यसपछि सार्पनेस भयो। अर्को सार्पनेस भनेको भिडियो सार्पनेस बढाउँदै गयो भने भिडियो अझै सार्प हुँदै जान्छ। त्यसै गरी यसको डेफिनेसन पनि बढाउने घटाउने गर्न सक्नुहुन्छ। यसरी नोइज रिडक्सन र अर्को छ भिग्नेट्स। यसलाई पनि हजुरले यसरी चेन्ज गर्यो भने डिफ्रेन्ट यसको ग्राफिक्स चेन्ज हुँदै जान्छ। ल अहिलेसम्म गरेको हामीले यताउति चेन्ज गऱ्यौँ। अब भिडियो चाहिँ अघि पहिलाको भन्दा कस्तो देखियो फेरि हेरौँ है त। डन गरेँ मैले। अब फेरि प्ले गरेर हेर्छु। प्ले गरेर हेर्दाखेरि मैले अलि थोरै धेरै थोरै केही फरक भेटाएको छु होइन। सिमिलरली फेरि एडिटमा जाउँ। यसको अब अझै अरू ग्राफिक्सहरू यो ओरिजिनल भयो। यो भिडियो आइकन पछि मुनिको भयो, त्योभन्दा तलको आइकन मैले क्लिक गर्दाखेरि यस्तो आयो ओरिजिनल भयो। त्यसपछि भिभिडमा पनि यसको ग्राफिक्स चेन्ज हुँदै गयो। भिभिड वार्म भयो, भिभिड कुल, यस्तै ड्रामेटिक भयो, ड्रामेटिक वार्म भयो, ड्रामेटिक कुल भयो। त्यसरी मोनो, सिल्भर टोन र नयाँ यसरी डिफ्रेन्ट अप्सनहरू छ। अहिलेलाई चाहिँ मैले के गरेँ ओरिजिनलमै राखेँ। त्यसै गरी लास्टको आइकन भनेको यो छ सेम अघि जस्तै भइहाल्यो। ओके ल फेरि एकचोटि
त्यही कुरालाई एकचोटि फेरि फास्टमा रिपिट गर्छु। मैले एडिटमा गएँ, के गरेँ, अनि यो राइटको सबैभन्दा तलको आइकनलाई मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि यता रिभर्ट भन्दा यतापट्टि 3 डट देख्न सक्नुहुन्छ, त्योभन्दा यतापट्टिको आइकनलाई क्लिक गर्छु। क्लिक गरेपछि के गरेँ, उसरी ओरिजिनल, फ्री फर्म, स्क्वायर, वालपेपर, 9:16 डिफ्रेन्ट रेसियोहरू देखायो। मैले अब यसलाई के गरेँ, 16:9 थियो भने मैले 9:16 गराएर यसलाई पोर्ट्रेट फर्ममा चाहिँ लिएर आएँ। यसो गरेपछि मैले 16:9 र 9:16 दुईटै फर्ममा चाहिँ मेरो भिडियो, मैले एउटै भिडियोलाई दुईवटा डिफ्रेन्ट टाइप्स अथवा यसरी डिफ्रेन्ट टाइप्सहरूमा चाहिँ चेन्ज गर्न सकियो। त्यसै गरी मानौँ अब यसलाई मैले यो भिडियोलाई चलाएँ, यहाँनिर आएर मैले पज गरेँ भने अब यो भिडियो मलाई यो सिनलाई चाहिँ मैले अब के गर्नु पऱ्यो भने फोटो लिनु पऱ्यो। मानौँ यसलाई फोटो लिनु पऱ्यो भने चाहिँ मैले के गर्छु, यो मेरो यो छ नि एसिस्टिभ टचलाई मैले टच गर्छु। त्यसपछि डिभाइसमा जान्छु, डिभाइसमा गइसकेपछि मोरमा जान्छु। मोरमा गएर यहाँ स्क्रिनसट भनेर देख्न सक्नुहुन्छ। यसलाई मैले स्क्रिनसट गरेपछि के हुन्छ, यो स्क्रिनसट लियो। त्यसपछि यो मेरो फोटो पनि सेभ गर्न सकेँ मैले। ओके फ्रेन्ड्स, आजको भिडियो यहाँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया लाइक, यदि कुनै सुझाव सल्लाह केही छ भने कृपया कमेन्ट बक्समा पनि लेखिदिनु होला। त्यस्तै यो च्यानलमा हजुरहरूले ट्राभल, इभेन्ट्स र ट्युटोरियल, यस्तै ट्युटोरियल भिडियोजहरू देख्न पाउनुहुनेछ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला। र अन्तिममा जाँदा जाँदै आगामी श्रृङ्खलाहरूमा पनि यस्तै खालको ट्युटोरियल भिडियोहरू लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि आफ्नो ख्याल पनि गर्नुहोला र भिडियोलाई हेर्दै गर्नुहोला। र यहाँहरूको साथ सपोर्ट सधैँ नै रहिरहेको छ। त्यतिन्जेलसम्मको लागि म यहाँबाट बिदा चाहन्छु। नमस्कार।